केही दिन सरकारी खर्च रोकिन सक्ने अर्थमन्त्री शर्माको भनाई हिजो जसरी चल्यो त्यसरी नै देश चल्ने प्रधानमन्त्रीको ठाडो जवाब एमालेका सांसदहरू सोमप्रसाद पाण्डे र शारदा देवी भट्ट नेकपा एकीकृत समाजवादी पार्टीमा जान पाउने मुद्दा नटुङ्गेसम्म उनीहरूलाई कुनै कारवाही नगर्न सर्वोच्चको अन्तरिम आदेश प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेटमा अर्थमन्त्रीले करको दर हेरफेर गरेपछि निर्णय फिर्ता गर्नुपर्ने माग राख्दै व्यवसायी आन्दोलित बजेटको व्यवस्था लागू गरेरै छाड्ने अर्थमन्त्रीको अडान भारतमा देखिरहेको निपा भाइरसको सङ्क्रमणबाट बच्न सबै नागरिकलाई सरकारको अपिल यो भाइरस प्राणघातक भएकाले पूर्ण रूपमा स्वास्थ्यका मापदण्ड अपनाई सचेत र सजग हुन स्वास्थ्य मन्त्रालयको अपिल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अन्तिम चरणमा विमानस्थलको भौतिक प्रगति अन्ठानब्बे प्रतिशत भइसकेको र वित्तीय प्रगति पनि सतहत्तर प्रतिशत सम्पन्न International School of Tourism and Hotel Management. समाचार विस्तारमा प्रतिनिधि सभाको मंगलबारको बैठकले विनियोजन विधेयक दुई हजार अठत्तरलाई विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत गरेको छ तर संसदबाट पारित नहुँदा बजेट सम्बन्धी प्रतिस्थापन विधेयक भने भदौ भदोतिस अर्थात भोलिदेखि स्वत निष्क्रिय हुँदैछ यसले केही दिन सरकारी खर्च रोकिन सक्ने अर्थमन्त्री शर्मा बताउँछन् तर प्रधानमन्त्रीले भने देशमा खर्च व्यवस्थापन कसरी हुन्छ भन्ने सवालमा ठाडो जवाफ फर्काएका छन् उनले खर्च व्यवस्थापनमा कुनै समस्या नहुने सङ्केत गर्दै हिजो जसरी खर्च चल्यो त्यसरी नै चल्ने प्रतिक्रिया दिएका छन् हेरौँ यो रिपोर्ट प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक दुई हजार अठहत्तरलाई विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको विनियोजन विधेयक दुई हजार विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको हो सभामुख अग्निप्रसाद सापकोटाले विनियोजन विधेयक दुई हजार अठहत्तरलाई विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभा बैठकको बहुमतले स्वीकृत गरेको घोषणा गरेका थिए बैठकले दुई हजार अडचालिस सालमा राष्ट्रिय सभामा मनोनित हाल नेपाली काङ्ग्रेसका नेता रूक्मा शमशेर जबरा र दुई सालमा नेपाली काङ्ग्रेसको तर्फबाट समानुपातिक सदस्य रहेका मान बहादुर महतोको निधनप्रति सर्वसम्मत रूपले शोक प्रस्ताव पनि पारित गरेको छ यद्यपि सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेट भने बजेट पारित नगरी प्रतिनिधि सभाको बैठक असोच चार गतेसम्मका लागि स्थगित भएको छ अघिल्लो ओली सरकारले अध्यादेश मार्फत गत जेठ पन्ध्र गते ल्याएको बजेट वर्तमान सरकारले प्रतिस्थापन विधेयक ल्याएर संशोधन गरेको र प्रतिस्थापन विधेयक भदौ भदौतिस गतेसम्म पारित नभएपछि स्वतः निष्क्रिय हुने व्यवस्था छ सोही अनुसार भोलि अर्थात् भदौ भदौतिसबाट सरकारले कुनै किसिमको खर्च निकास गर्न नपाउने भएको छ अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले पनि बजेट पारित नभएकाले अहिले तत्काल पाँच सात दिनसम्म सरकारी खर्च नहुन सक्ने प्रतिक्रिया दिएका छन् उनले प्रतिनिधि सभाबाट बजेट पारित नभएकाले तत्काल सरकारले पेसकी खर्च नगर्ने बताएका छन् कर उठाउने विशेष व्यवस्था छ त्यसअन्तर कर उठिराख्छ खर्च गर्नलाई पाँच सात दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ तत्काल पेसकी खर्च हुँदैन अध्यादेश पनि आउँदैन विधेयक पास भएपछि नियमित प्रक्रियाबाटै खर्च गर्ने अर्थमन्त्री शर्माको भनाइ छ यता प्रधानमन्त्री शेरबहादुर देउबाले भने बजेट प्रतिस्थापना विधेयक संसदमा पारित नहुँदा आउन सक्ने कानुनी जटिलताले सरकारी खर्च नरोकिने बताएका छन् संसद भवनबाट बाहिरिँदै गरेको प्रधानमन्त्री देउबाले सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै हिजो जसरी खर्च भएको थियो त्यसै हुने ठाडो प्रतिक्रिया दिएका छन् भने जसरी खर्च चल्यो त्यसरी नै चल्छ प्रतिनिधि सभाको आगामी बैठक असो चार गते सोमबार बिहान बजे बस्नेछ नेकपा एमालेबाट विभाजित भई बनेको दल एकीकृत समाजवादीमा आबद्ध हुन दल दर्ताका लागि निवेदन दिएको भोलिपल्ट पुगेका एमालेका दुई सांसदहरूले नयाँ दल रोज्न सक्ने भएका छन् सर्वोच्च अदालतको मङ्गलबारको आदेशपछि प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी रोज्न पाउने भएका हुन् सर्वोच्चले मुद्दा नटुङ्गिएसम्म उनीहरूलाई कारवाही नगर्न समेत अन्तरिम आदेश दिएको छ नेकपा एमालेका सांसदहरू सोमप्रसाद पाण्डे र शारदा देवी भट्ट नेकपा एकीकृत समाजवादी पार्टीमा जान पाउने भएका छन् सर्वोच्च अदालतले आज उक्त पार्टी रोजेर जान पाउनुलाई आबद्ध हुन पाउने हक भनेर व्याख्या गरेको छ न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र नहकुल सुवेदीको संयुक्त इजलासको यो व्याख्यासँगै निर्वाचन आयोगले एकीकृत एक समाजवादी पार्टीमा जानका लागि दुई सांसदहरूको शनाखत पर्ने भएको छ इजलासले उक्त दलमा आबद्ध हुन पाउने हकमा असर पर्ने गरी कुनै पनि काम कारबाही नगर्न पनि निर्वाचन आयोगको नाममा आदेश जारी गरेको What's up? आदेशमा भनिएको छ निवेदकहरू सोमप्रसाद पाण्डे र देवी भट्टले नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी दलमा आबद्ध हुने गरी मिति दुई हजार अठहत्तर भदौ आठ गते प्रत्यर्थी निर्वाचन आयोगमा निवेदन गरी रोजेको आधारमा निजहरूको सो दलमा आबद्ध हुन पाउने हकमा असर पर्ने गरी कुनै काम कारवाही नगर्नु नगराउनु सांसदद्वयले नेपाल नेतृत्वको दलमा समावेश गरी गरिपाउँ भनी मिति दुई भदौ आठ गते निर्वाचन आयोगमा खित निवेदन दिएको तथा शनाखतका लागि मौजुदा रहेको देखिएको पनि इजलासको ठहर छ सोही कारण आयोगले दुई हजार अठहत्तर भदौ नगते दल दर्ताको क्रममा शनाखत गराउँदा र निर्णय गर्दा पनि दुई सांसदको नाम समावेश हुने नहुने सम्बन्धमा कुनै बेहोरा उल्लेख गरेको नदेखिएको पनि आदेशमा उल्लेख छ न्यायाधीशद्वयले सांसदद्वयको मागबारे कुनै बेहोरा उल्लेख नै नगरी भएको दल दर्ता सम्बन्धी निर्णय राजनीतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको दफा तेत्तिस समेतका दृष्टिले मनासेप नदेखिएको ठहर्याएको छ परिणाम त निवेदकहरूको दलीय आबद्धताको हैसियतमा असर पर्ने देखिएको आदेशमा भनिएको छ रिटर्न निवेदकका सांसदहरूको तर्फबाट वरिष्ठ अधिवक्ताहरू रमण कुमार श्रेष्ठ हरिहर दाहाल शम्भु थापा मिथिलेश कुमार सिंह खगेन्द्र प्रसाद भण्डारी तथा अधिवक्ताहरू बहादुर राउत गोविन्द प्रसाद शर्मा बन्दी ओम प्रकाश अर्याल र बहादुर रावलले बहस गरेका थिए विपक्षी आयोगको तर्फबाट भने नायब महान्यायाधिवक्ता कृष्णजीवी घिमिरे र सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले बहस गरेका थिए निवेदक द्वय पाण्डे र भट्टले एमाले कारवाही गर्न सक्ने र कारबाहीलाई अन्तरिम आदेश मार्फत रोक गर्न माग गरेका थिए यस्तै निर्वाचन आयोगले शनाखत नगराएकै कारण माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीमा रहन नपाएको र उक्त पार्टीको सांसद कायम गर्न पनि उनीहरूले माग गरेका थिए यस सम्बन्धी रिट तेइस भदौमा निर्वाचन आयोग विरुद्ध दा उनीहरूले दायर गरेका हुन् नयाँ दल दर्ताका लागि दिएको निवेदनमा नाम नभएपछि निर्वाचन आयोगले उनीहरूलाई शनाखत गर्न दिएको थिएन देउवा सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेटमा करको दरमा हेरफेर गरेपछि व्यवसायी आन्दोलित बनेका छन् विशेष गरेर देशी उत्पादनलाई बढावा दिएर व्यापार घाटा काम गर्ने भन्दै आएको बजेटले स्टिल उद्योगदेखि विकास निर्माण व्यवसायसम्ममा ठुलो असर पर्ने व्यवसायीहरूको मत छ उनीहरूले औपचारिक रूपमै उक्त हेरफेर गरिएको करको दायरा सच्याउनु पर्ने माग राखेका छन् तर अर्थमन्त्री जनार्दन शर्माले भने हाल व्यवस्था गरिएको नीतिगत व्यवस्थाहरू परिवर्तन गर्न नहुने समाचार यसै तयार यो अघिल्लो ओली सरकारले गत जेठ पन्ध्र गते अध्यादेश मार्फत ल्याएको बजेटलाई वर्तमान सरकारले प्रतिस्थापन विधेयक ल्याएर बजेट संशोधन गरिसकेको छ संशोधित बजेटमा सरकारले अध्यादेश मार्फत ल्याएको बजेटले व्यवस्था गरेको करका दरमा भने हेरफेर गरिएको छ स्वदेशी उत्पादनलाई बढावा दिएर व्यापार घाटा कम गर्ने भन्दै अर्थमन्त्री जनार्दन शर्माको एउटा निर्णयले स्टिल उद्योगदेखि विकास निर्माण व्यवसायसम्ममा ठुलो असर पर्ने व्यवसायीहरूले बताएका छन् अर्थमन्त्री शर्माले प्रतिस्थापन विधेयकमा स्पोन्स आइरनको आयातमा भन्सार दर र अन्तशुल्क नलाग्ने तर बिलेट आयात गर्दा भन्सार चार दशमलव सात पाँच रुपियाँ र प्रति मेट्रिक टन एक हजार छ सय पचासबाट अन्त शुल्क वृद्धि गरी दुई हजार पाँच सय पुर्याएका छन् त्यस्तै सरकारले दस करोड बजेट बजेटसम्मका आयोजनाहरू सरकारीलाई निर्माण गर्न दिने प्रावधानको व्यवस्था गरेको छ प्रतिस्थापन विधेयक मार्फत आएको बजेटमा बेरोजगार युवाहरूको विस्तृत लागत अद्यावधिक गरी एकीकृत एक एक अभिलेख तयार गरिने र श्रम समूह वा श्रम सहकारी मार्फत युवाहरूलाई सङ्गठित गरी व्यावसायिक क्षमता अभिवृद्धि गर्न तालिमसहित यस्ता श्रम समूह वा श्रम सहकारीहरूले सार्वजनिक निर्माण क्षेत्रको दस करोड रुपियाँसम्मको लागत आयोजनामा आफसी प्रतिस्पर्धा मार्फत सहभागी हुन पाउने कानुनी प्रावधान गरेको छ तर अर्थमन्त्रीले यस्तो व्यवस्था गरेसँगै स्टिल उद्योगी तथा निर्माण व्यवसायीहरूले भने पत्रकार सम्मेलन नै गरेर दुवै व्यवस्था खारेज गर्न माग गरेका छन् गत एक वर्षमा तिनवटा इन्सिडेन्ट भइसकेको छ म नाम लिन चाहन्न पेपरमा अलिअलिको त आएको छ सबै आएको पनि छैनन् घाइतेहरू मर्नेहरू कहाँ उपचार गरे यहाँले था धेरै थाहा छ हामीलाई भन्दा पनि यस्तो किसिमको लागि बढावा दिएर चौबिसवटा उद्योगलाई म त भन्छु मार्ने बन्द गर्ने काम भएको छ संशोधित बजेटमा करका दरमा परिवर्तन गरेसँगै उद्योगी तथा निर्माण व्यवसायीहरूले सरकार अला निकायहरूसँग छलफल नै नगरी करको दर परिवर्तन गरेको भन्दै विरोध जनाएका छन् रोलिङ मिल्स एसोसिएसनका उपाध्यक्ष किरण साकले सरकारको नयाँ नीतिले सय अर्ब लगानीको स्टिल उद्योग समस्यामा परेको बताएका छन् प्रतिस्थापन विधेयक मार्फत अर्थमन्त्री जनार्दन शर्माले ल्याएको संशोधित बजेटमा अन्तशुल्क र कर वृद्धि गरिएपछि देशका तिसवटा स्टिल उद्योगमध्ये छवटालाई लाभ भएको तर चौबिसवटा स्टिल उद्योगहरू धराशयी बन्न सक्ने उनको भनाइ छ सरकारले स्पोन्ज आइरन आयातमा छुट दिएर बिलेट आयातमा अन्तशुल्क वृद्धि गरेकाले स्टिलको मूल्य वृद्धि हुन गई उद्योग नै बन्द गर्नुपर्ने अवस्था आउने उद्योगीहरूले बताएका छन् त्यस्तै नेपाल निर्माण व्यवसायी महासङ्घले प्रतिस्थापन बजेटमा उल्लेखित समूह मार्फत दस करोडसम्मको निर्माण कार्य गर्न सकिने प्रावधान तत्काल हटाउन सरकारसँग माग गरेको छ महासङ्घले पत्रकार सम्मेलन गरी राजनीतिक पार्टीका कार्यकर्तालाई पोस्ने गरी आएको सो प्रवधान मान्य नहुने चेतावनी दिँदै तत्काल हटाउन सरकारसँग माग गरेको हो इन्डिभिजुअल कुनै निर्माण कम्पनीहरूले सहकार्य गरेर आफ्नो लाभको लागि उपभोक्ता समितिलाई के पर्सेन्ट दिएर काम गरेको हुनसक्छ तर समग्रमा निर्माण व्यवसायी महासङ्घ चाहिँ उपभोक्ता समिति खारेज हुनुपर्छ भन्ने महासङ्घका अध्यक्ष रवि सिंहले एक करोडसम्मको बजेटको निर्माण कार्य स्थानीय उपभोक्ता समिति मार्फत गर्ने सरकारको निर्णयले मुलुकमा भ्रष्टाचार बढेका बेला सरकारले श्रम समूह बनाएर दस करोडसम्मको निर्माण कार्य गर्न दिने व्यवस्था गर्नु निर्माण व्यवसायका लागि स्वीकार्य नहुने बताएका छन् तर यता अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत स्वदेशी उद्योग धन्दालाई प्रोत्साहन हुने गरी गरिएका नीतिगत व्यवस्थाहरू परिवर्तन नहुने अडान रहेका छन् दीर्घकालीन रूपले देशलाई फाइदा हुने गरी गरिएको व्यवस्था परिवर्तन नहुने उनको अडान छ पछिल्लो समय भारतमा देखिरहेको प्राणघातक भाइरस निपा भाइरस नेपालमा पनि आउन सक्ने भन्दै सरकारले सबै नागरिकलाई सचेत रहन अपिल गरेको छ निपा भाइरस प्राणघातक भएको भन्दै कसैले पनि हेल्थ चेकराई गर्न नहुने मन्त्रालयको भनाइ छ निपा भाइरसको कुनै भ्याक्सिन पनि बनि नसकेकोले यसबाट बस्न सबै सचेत र सतर्क हुनुपर्ने बेला आएको र श्वास प्रश्वासको समस्या सामान्य रुगाखोकी ज्वरो आउने टाउको दुख्ने एकदम छिटो अचेत हुने कोमामा जाने जस्ता समस्या छिटो छिटो देखा पर्ने र कम्पन आउने निपा भाइरसका मुख्य लक्षण भएकाले पनि सजग रहन मन्त्रालयले अपिल गरेका छन् हेरौँ यो रिपोर्ट सरकारले निपा भाइरसको संक्रमणबाट बच्न सबै नागरिकलाई अपिल गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले निपा भाइरस प्राणघातक भएको उल्लेख गर्दै त्यसबाट बस्न सबै नागरिकलाई आग्रह गरे, गरे। प्रवक्ता पौडेलले निपा भाइरस प्राणघातक भएको भन्दै कसैले पनि हेल्थ सेक्रिया गर्न नहुने पनि बताए उनले निपा भाइरसको कुनै भ्याक्सिन बनि नसकेकाले यसबाट बच्न सबै सचेत र सतर्क हुनुपर्नेमा जोड दिए प्रवक्ता पौडेलले निपा भाइरसको मृत्युदर निकै उच्च रहेको र यो भाइरस फलफुल बढी खाने चमेरो फ्रुट ब्याटबाट पशुमा र पशुबाट मानिसमा सर्ने बताए निपा भाइरसले मस्तिष्कमा चाँडो असर गर्ने कोमामा पुर्याउने र बेहोस बनाउने गरेको बताउँदै प्रवक्ता पौडेलले पशु पक्षीले जुठो पारेको खोपेर छोडेका फलफुलहरू असावधानीवश पनि नखान आग्रह गरे यो सङ्क्रमित पशु पंक्षीबाट मानवमा आउने हुनाले पशु पंक्षीले जुठो पारेका अथवा खोपेर छोडेका फलफुलहरू असावधानी बस पनि हामी नखाउँ त्यसैले फलफुल तरकारीहरू राम्ररी सफा गरेर खाउँ तरकारीको हकमा राम्ररी पकाएर खाउँ फलफुलको हकमा बोक्रा फालेर खाउँ राम्ररी धोएर खाउँ त्यसबाट बस्न सकिन्छ स्वास्थ्य मन्त्रालयले निपा भाइरस प्राणघातक भएकाले पूर्ण रूपमा स्वास्थ्यका मापदण्ड अपनाई सचेत र सजग हुन र यस सम्बन्धी लक्षण देखिए तत्काल स्वास्थ्य चौकी गएर डाक्टरहरूलाई देखाउन पनि आग्रह गरेको छ प्रवक्ता पौडेलका अनुसार श्वास प्रश्वासको समस्या सामान्य रुगाखोकी ज्वरो आउने टाउको दुख्ने एकदम छिटो अचेत हुने कोमामा जाने जस्ता समस्या छिटो छिटो देखा पर्ने र कम्पन आउने निपा भाइरसका मुख्य लक्षण हुन् यो प्राणघातक भाइरस प्राकृतिक रूपमा फलफुल बढी खाने चमेरा फ्रुट ब्याटबाट पशुपङ्क्षी हुँदै मानिसमा सर्छ सा, साथै सङ्क्रमित मानिसबाट अन्य मानिसमा पनि यो भाइरस सर्ने गर्दछ निपा भाइरस विशेष गरी शरीरको दिसा पिसाब लगायतका तरल पदार्थबाट सर्ने गर्दछ निपा भाइरस विश्वमा पहिलो पटक सन् उन्नाइस सय उनासेमा मलेसियाको बङ्गुर भेटिएको थियो रूपन्देहीको भैरवा स्थित राष्ट्रिय गौरवको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यको भौतिक प्रगति करिब अन्ठानब्बे प्रतिशत सकिएको छ यस्तै वित्तीय प्रगति सतहत्तर प्रतिशत सम्पन्न भएको जनाइएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीका अनुसार अब टर्मिनल बिल्डिङभित्रको फिन्सिलिङसँगै रिलेटेड कामहरू र फर्निचर फिनिसिङ सम्बन्धी कामहरू मुख्य बाँकी छन् हेरौँ यसै सम्बन्धमा तयार यो रिपार्ट रूपन्देहीको भाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ विमानस्थलको भौतिक प्रगति अन्ठानब्बे प्रतिशत भइसकेको छ भने वित्तीय प्रगति पनि सतहत्तर प्रतिशत काम सम्पन्न भइसकेको हो अब विमानस्थलमा साना केही प्राविधिक कामहरू मात्रै बाँकी रहेकोले आइसिपी जिरो दुई ठेक्का अनुसार थाइल्यान्डको एरोथाई कम्पनीले प्राविधिक पठाए दस दिनमै विमानस्थलको सबै काम सम्पन्न हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताए प्रमुख इन्जिनियर अधिकारीका अनुसार अब टर्मिनल बिल्डिङभित्रको फलसिलिङसँग रिलेटेड कामहरू र फर्निचर फर्निसिङका कामहरू मुख्य बाँकी छन् उनले क्यालिब्रेसन फ्लाइटका लागि जडान गरेका उपकरणहरूलाई सही सूचना दिने तरिकाले सेट गर्ने कामहरू कोरोना भाइरसका कारण थाइल्यान्ड सरकारले प्राविधिकलाई आउन नदिएकाले अड्किएको बताए प्राविधिक कामहरूलाई सम्पन्न गर्नका लागि सरकारले थाइल्यान्ड सरकारसँग कुटनैतिक पहल थालेको पनि प्रमुख इन्जिनियर अधिकारीले बताए अहिले आयोजना अन्तर्गतका मुख्य भौतिक संरचना निर्माणको काम गरी सम्पन्न भइसकेको अवस्था हो यद्यपि हामीसँग केही साना प्राविधिक कामहरू बाँकी छन् प्रमुख इन्जिनियर अधिकारीले अहिले बनिरहेको टर्मिनल बिल्डिङ रिलेटिभ रूपमा सानो भएको सरकारको अनुमान रहेकाले यसलाई ठुलो बनाउनु पर्ने विषयमा अध्ययन भइरहेको बताए उनले यो टर्मिनल बिल्डिङले मात्रै चार सय सेवाग्राहीलाई मात्र सेवा दिन सक्ने भएकाले अन्तर्राष्ट्रिय विमानस्थलका लागि यो पर्याप्त नहुने भन्दै नेपाल सरकार र नेपाल नागरिक उद्यान प्राधिकरणले नयाँ टर्मिनल बिल्डिङ बनाउने विषयमा अध्ययन गरिरहेको बताए प्रमुख इन्जिनियर अधिकारीले अहिलेका अधिकार अधिकार लागि आवश्यक पर्ने प्राविधिक जनशक्ति ल्याउने हो भने हप्ता दस दिनमै सबै काम सकिने बताए प्रति घन्टा मात्र चार सय प्यासेन्जरलाई सर्भिस दिन सक्ने भएको कारणले गर्दाखेरि इन्टरनेसनल एयरपोर्टको लागि यो इन्टरनेसनल टर्मिनल बिल्डिङ रिलेटिभ सानो हुन्छ भन्ने तरिकाले नेपाल सरकारले नेपाल नारी उड्डयन प्राधिकरणले यो नयाँ टर्मिनल बिल्डिङ चाहिन्छ भन्ने तरिकाले आफ्नो अध्ययन अगाडि बढाएको अवस्था छ प्रमुख इन्जिनियर अधिकारीले विदेशबाट दक्ष जनशक्ति र जहाजसहितको उपकरण ल्याउन नसक्दा क्यालिब्रेसन फ्लाइट अनिश्चित बनेको बताए विमानस्थलमा क्यालिब्रेसन फ्लाइट भएको करिब तिन महिनापछि अन्तर्राष्ट्रिय उडान सुरु गर्ने जनाइएको छ राडर र रा फ्लाइट प्रणाली धावन र आकाशको तथ्याङ्क चेकजाँच गर्न क्यालिब्रेसन फ्लाइट गरिन्छ हास्तादर्शक भिन आजका लागि केन्द्रबिन्दु समाचार सारसकेको छ भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौं तबसम्मका लागि बिदा दिनुहोस् केन्द्रबिन्दु न्यूज हेर्दै गर्नु होला नमस्कार जस्तै परिस्थितिमा पनि Honda छ सधैँ तपाईंसँग त्यसैले अब Honda हुनेछ तपाईंसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको ईएमआई वा 1% इन्टरेस्ट रेटमा थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस् हन्डा छ सधैँ तपाईँसँगै